الا الله لا اله الا الله لا اله الا الله ما لنا رب سواه إذ قال إبراهيم رب اجعل هذا البلد آمنا، رب جعل هذا البلد آمنا واجنبني وبني أن نعبد الأصنام، رب إنهن أضللن كثيرا من النار، فمن تبعني فإنه مني ومن عصاني فإنك غفور رحيم. ربنا إني أسكنت من ذريتي بواد بواد. عند بيتك المحرم ربنا ربنا ليقيموا الصلاة فاجعل أفئدة من الناس تهوي إليهم وارزقهم وارزقهم من الثمرات لعلهم يشكرون ربنا إنك تعلم ما نخفي وما نعلن وما يخفى على الله من شيء في الأرض ولا في السماء الحمد لله الذي على الكبر إسماعيل وإسحاق إن ربي لسميع الدعاء رب اجعل لي مقيم الصلاة ومن ذريتي ربنا وتقبل دعاء ربنا اغفر لي ولوالدي وللمؤمنين يوم يقوم الحساب لبيك اللهم لبيك لبيك لا شريك لك لبيك ان الحمد والنعمه لك والملك لا شريك لك الحمد لله رب العالمين والصلاة والسلام على رسول الكريم أما بعد أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم إن أول بيت وضع للناس للذي ببكة مبارك وهدى للعالمين فيه آيات بينات مقام إبراهيم ومن دخله كان آمنا ولله على الناس حج البيت من استطاع إليه سبيلا निसन्देह पहिलो घर जुन मानव जातिका निम्ति निर्माण गरियो त्यो त्यही हो जुन मक्कामा छ जुन सम्पूर्ण मानव जातिका लागि सर्वमङ्गलमय एवं मार्गदर्शनको केन्द्र हो यसमा स्पष्ट निशानीहरू छन् जस्तो कि इब्राहिमको भक्ति स्थल र जो यसमा प्रवेश गर्छ ऊ पूर्ण शान्तिमा हुन्छ मानव जातिमा अल्लाह को यो हक रहेक कि जो पुग्न समर्थ छ उसले तेस घर को हज अथवा तीर्थ करोस्सले अस्वीकार कर उसले जानोस् कि अल्लाह संसारवासीट निष्प्रिय आदरणीय दाजू भाई तथा दीदी सबैलाई इस्लाम दर्शन कार्यक्रम में स्वागत आज को मेरो टॉपिक हो इस्लाम में हज को महत्व र हज को इतिहास हज इस्लाम को प्रारंभिक स्तंभर मध्य एउटा मुख्य स्तंभ हो नबी वसल्लम को एउटा हदीस छ जिसमें हजलाई मुख्य स्तंभ को रूप में वर्णन कर قال النبي صلى الله عليه وسلم بني الاسلام على خمس شهاده الله لا اله الا الله واقام الصلاه وايتاء الزكاه والحج وصوم رمضان अर्थात इस्लाम पांच कुरा मध्य इस्लाम को बुनियाद राखी को जुन में पहलो अस्तम चाह पहलो पिलर चाहिए ला इलाह इलाह अथवा यो स्वीकार हो कि अल्लाह बाहेक संसार में पूज्य छन रोहम्मद सल्लाह सलम अल्लाह को अंतिम संदेष्टा हो अर्को अस्तम्भ इलाम को नमाज कायम कर नमाज पढ़ू हो ते रमजानुल मुबारक महीना में रोजा राख् उपवास यो इस्लाम को दोसरोतंभ हो रेसरों चाह अल्लाह को बाटो में गरीब र असहाय कमाई आप आफ्नो धन सम्पत्ति खर्च कर ढाई पर्सेंट को हिसाब से टू पॉइंट फाइव पर्सेंट को हिसाब से अल्लाह को बाटो में खर्च गर्नु इसलाई दान भमी भाषा में इसलिए जकात भाई यह हम इलाम को प्रमुख स्तंभर मध्य एटा स्तंभ हो सब सबभा आखरी स्तंभ चाह हम इलाम को हज गर्नु हो अर्थात अल्लाह को बाटो में आपने उमेर में कंती में एक चोटी मक्का जानु रहाँ गएर मक्का गए हज यो यह इलाम को पांच प्रारंभिक स्तंभर मध्य एटा प्रमुख स्तंभ हो अब जो महीना आई रहे छा, तो अरबिक हिसाबले जिलिज्जा को महीना हो रे जिलीज्जा को महीना में यो हज अदा हज को लगी पूरे संसार मुस्लिम मुस्लिम तीर्थ यात्रा गर्नेहरू यस मक्का महजमातिर आउनुहुन्छ र त्यहाँ हजको प्रक्रियाहरू पुरा गर्नुहुन्छ हजको इतिहास कहाँबाट सुरु भयो यो जान्नको लागि हामीलाई अलि इतिहासतिर जानुपर्छ अल्लाहको सन्देशहरूमध्ये एउटा धेरै महान सन्देश हजरत मोहम्मद सल्लाह आलसलमभन्दा पहिला हज़रत इब्राहिम अले सलाम आयो हज़रत इब्राहिम अले सलाम अल्लाहला को धरे महान संदेा हो को जीवन में धरे परीक्षा अल्लाह तलाभो रीक्षा में हज़रत इब्राहिम अल सलाम चाहे सफल हजरत इब्राहिम अल सलाम को इतिहास पढ़ाखे कुरान में इब्राहिम अल्ह सलाम को बारे में जति व्याख्या कर त्यो पढ़ाखेरी रदीश में अथवा इतिहास में पढ़ाखे हजरत इब्राहिम अल्ली सलाम को पूरे जीवन चाहे परीक्षा में बीतियो। हज़रत इब्राहिम अल्ली सलाम जब संदेष्टा होती बेला आप बुआ मूर्ति पूजा बा रोक्भ क्योंभने हजरत इब्राहिम अल्ली सलाम को बुआ हाजर भन्ने व्यक्ति पूजा मूर्ति चाहे थियो र मूर्तिको पूजा पनि गर्थ्यो इब्राहिम अलि स्लामले आफ्नो बुवालाई मूर्ति मूर्तिपूजाबाट रोक्नुभयो र भन्नुभयो कि यो मूर्ति पूजा चाहिँ इस्लाममा अल्लाह तालाले यसलाई वर्जित गरिएको छ र यो अल्लाह तालाले कदापि यसलाई स्वीकार गर्दैन कि अल्लाह तालालाई छाडेर हामी अरूको अगाडि अथवा आफैले बनाएको मूर्तिको अगाडि आफ्नो सर झुकाउँ त्यसको अगाडि हामी टेकौँ यो इलाम में कदापि इसको अनुमति छेन हजरत इब्राहिम अल्ले सलाम को बुआ ने यह सुने पच्ची हत इब्राहिम अल्ले सलामलाई आप घर निलिओ रहा कुरा स्वीकार करूं भेन तस्ते एकचोटि एक हजरत इब्राहिम अल्ले सलाम को गांव को मंटा मेला में बाहर गई बेला में हरत इब्राहिम अल्ली सलाम ने सब मूर्ति कुल्हा भाचीद र अन्तिममा कुलहाडीलाई एउटा ठुलो मूर्तिको कान्धामा झुन्ड्याइदिनु भयो पछि गाउँको मान्छेहरू आएपछि यो कसले गर्यो तिनीहरूले आपसमा चर्चा गर्यो र ती मध्ये कसैले भन्यो कि पक्का यो इब्राहिमले गरेको काम होला किनभने उहाँ चाहिँ मूर्ति पूजाबाट हामीलाई रोकिरहेको थियो अनि गाउँको मान्छेहरूले इब्राहिम अल्ली सलामलाई बोलायो र सोध्यो कि यो तिमीले गरेको हो यो यस मूर्तिहरूलाई कसले फुटाल्यो यो तिम्रो काम होला अनि इब्राहिम अल्ली सलामले भन्नुभयो यो ठुलो मूर्तिमाथि यो कुल्हाडी चाहिँ झुन्ड्याइरहेको छ चा, त्यो ठुलो मूर्तिबाट सोद्धाखेरि भइहाल्छ नि यो बाँकी मूर्तिहरूलाई कसले तोड्यो कसले भाँच्यो अनि तिनीहरूले भन्यो यो मूर्ति कहाँ बोल्न सक्छ र कसरी यसले जवाब दिन्छ अनि इब्राहिम अल्ली सलामलाई तिनीहरूलाई सम्झाउनु भयो कि फेरि तिमीहरू किन यस्तो मूर्तिको पूजा गर्छु जो बोल्न सक्दैन जसले केही गर्न सक्दैन जसले आफ्नो चाहिँ त्यो रक्षा पनि गर्न सक्दैन र केही सक तिमीलाई दिन पनि सक्दैन त्यसपछि त्यो इराक भन्ने ठाउँमा त्यो बेलाको राजा चाहिँ नमरुद भन्ने धेरै ठुलो शासक थियो र धेरै चाहिँ भ्रष्टाचारी र रा अत्याचारी राजा थियो नमरुद भन् नमरुद नाम गरेको नमरुदले इब्राहिमहरूले सलामलाई बोलायो र उहाँलाई चाहिँ आगो ठुलो आगो तयार गरेर त्यस आगोमा फाल्नुभयो तर अल्लाह तालाको आदेशबाट इब्राहिम अलि सलामको लागि अल्लाह तालाले त्यही आगोलाई चिसो र शीतल बनाइदियो र त्यो फुल जस्तै आगो भइहाल्यो र इब्राहिम अलि सलाम सजिलै त्यो आगोको खाल्टोबाट निस्कि निस्किसक्नुभयो र नमरुदले अथवा त्यो मान्छेहरूले हेऱ्यो कि इब्राहिम अलि सलामलाई आगोले पनि के गर्न सकेन भने त्यसपछि तिनीहरूले इब्राहिम अलि सलामलाई त्यस देशबाट निकालिदियो निर्वासित गरिदियो र इब्राहिम अलि सलाम त्यहाँबाट फेरि फिलिस्तिनतिर लागे र फेरि त्यहाँ पनि अल्लाह तबारक तालाले इब्राहिम अलि सलामको परीक्षा लिनुभयो र इब्राहिम अलि सलाम अस्सी वर्ष पुगिसकेपछि इब्राहिम अलिसलामलाई अल्लाह तालाले छोरा दुइटा छोरा पहिला चाहिँ छोरा इस्माइल अलिसलामलाई छोराको रूपमा दिनुभयो र अर्को छोरा चाहिँ इस्हाक अली सलामको रूपमा अल्लाह तालाले प्रदान गर्नुभयो ठुलो छोरा इस्माइल अलिसलामलाई इब्राहिम अलि सलामले मक्कामा गएर साउदी अरबको मक्कामा र आफ्नो स्वास्नी हजरत हाजरा अलि सलामलाई त्यहाँ मक्कामा गएर राख्नुभयो र रा त्यहाँ पनि अल्लाह तबारक तालाले इब्राहिम अलि सलामलाई फेरि परीक्षा लिनुभयो र जब इस्माइल सलाम अलि ठुलो हुनुभयो नौ दस वर्षको त्यति बेला अल्लाह तबारक तालाले इब्राहिम अलि सल्लामलाई आदेश दिनुभयो कि ए इब्राहिम तिमी आफ्नो प्रिय छोरालाई अल्लाहको बाटोमा कुर्बान गर बलिदान देऊ कुरानले भनेको छ इब्राहिम सलामले अल्लाह तलाको हुक्म पाउनुभयो र भन्नुभयो आफ्नो छोरालाई कि या बुनैयाँ एनी अद्भका फन्जुर माजा तरा कि ए मेरो प्यारो छोरो अल्लाह तबारक तलाले मलाई हुक्म दिइरहेको छ कि म तिमीलाई अल्लाहको बाटोमा बलिदान गरून् भन तिम्रो के राय हो इस्माइल अलि स्लाम पनि एउटा सन्देष्टा हुनेवाला हुनुहुन्थ्यो उहाँले भन्नुभयो इम्राहिम अलि लाई ए, ए बुवा अल्लाह तबारक तालाले जे कुराको तपाईँलाई हुक्म दिएको छ त्यो कुरा तपाईँ गरिहाल्नुहोस् इन्सअल्ला ताल तपाईँ मलाई सब्र गर्ने धैर्य राख्नेहरूमा पाउनुहुनेछ तेस इब्राहिम अल्ह सलाम ले आपो छोरा इस्माइल सलाम ला सलामला रा कुर्बानी करने ठावतीर जानू मीनातर्फ जानू जी शैतान ले तीन मा इब्राहिम अली सलाम लाई बहकाउना खोजियो कि तिमी के करना गइरहेको छौ ए इब्राहिम आफ्नो छोरालाई बलिदान दिन्छौ छो, तिमी यस्तो नगर तिमी धेरै गलत काम गर्न गइरहेको छौ र शैतानको बहकावालाई हेरेर इब्राहिम अल इस्लामलाई सैतनलाई ढुङ्गाले तिनै ठाउँमा प्रहार गर्नुभयो र शैतान त्यो ठाउँबाट भाग्यो त्यसपछि इब्राहिम अलि सलाम मिना गएर आफ्नो छोरा इस्माइल अलि सलामलाई अल्लाहको बाटोमा अल्लाहको अल्लाहको लागि बलिदान दिनको लागि जब सुरु गर्नुभयो र आफ्नो चाकुलाई आफ्नो छुरीलाई जब उहाँको घाँटीमाथि चलाउन सुरु गर्नुभयो त्यति बेला नै अल्लाह तलाको आदेश भयो के इब्राहिम म मा तिमीलाई मात्रै परीक्षा लिइरहेको थियो तिमी परीक्षामा सफल भयो तिमीलाई अब आफ्नो छोरालाई बलिदान गर्न पर्दैन र तिमी मेरो परीक्षामा सफल भयो भनेर भने अल्लाह तालहाले इस्माइल अल सलामलाई बचाउनु भयो त्यसपछि इब्राहिम अलि सलामले आफ्नो छोरा र आफ्नो श्रीमतीलाई मक्कामा राखेर रा, उहाँ चाहिँ फिलिस्तिनतिर फेरि फर्किन फर्किन लाग्नुभयो त्यति बेला मक्कामा कोही पनि बस्दैन थियो पुरा मक्का, मक्का चाहिँ खाली थियो र त्यहाँ चाहिँ अल्लाह तलाको हुक्मले इब्राहिम अलि सलाम आफ्नो छोरा इस्माइल अलि सलाम र आफ्नो श्रीमती हजरत हाजरा अलि सलामलाई त्यहाँ मक्कामा छोडेर उहाँ चाहिँ फिलिस्तिनतिर लागे र त्यसपछि त्यहाँ चाहिँ खाने पनि केही सुविधा थिएन पिनको लागि पानी थिएन र हजरत हाजरा आलि सलाम पहाड माथि चढेर सफा र मरुवा नाम गरेको दुईवटा पहाड थियो त्यो दुइटै पहाडमा पालो पालो चढेर हेर् हेर्थिन् कि कुनै कोही आए यदि आइरहेको छ भने त्योसँग पानी माग्छौँ तर कोही पनि भेटिएन र अल्लाह तालाले आफ्नो चमत्कार तरिकाबाट त्यहाँबाट एउटा त्यो जमझम -जम नाम गरेको इनारको त्यहाँ पानी अल्लाह तालाले पठाइदिनु भयो र त्यहाँ पानी चाहिँ इनारको सकलमा त्यहाँ पानी निस्कियो र त्यस पानीबाट फेरि इस्माइल अलि सलामले पानी खानुभयो हाजरा अलि सलामले पानी खानुभयो र त्यो पानी अल्लाह तालाले सधैँको लागि त्यहाँ पानी राखिदिनु भयो त्यो त्यस इनारमा र त्यो पानीलाई हामी जमजम भन्छौँ र त्यो पानी हाजीहरू आज हज गर्दा जाँदाखेरि त्यो पानीहरू धेरै पवित्र मानिन्छ त्यो पानी खानुहुन्छ त्यो पानी स्वासको लागि पनि धेरै फाइदामन्द छ र त्यहाँ त्यसपछि त्यो पानी हेरेर त्यहाँ धेरै हरियाली पनि आयो र धेरै धेरै मानिसहरू त्यहाँ ब बस्न त्यहाँ चाहिँ आउन थाले र मक्का सहरमा यसरी मक्का सहर चाहिँ

लाई पुरा गर्नको लागि हामी यस आउँदो महिना जिलिजामा हामी हज गर्छौँ मुस्लिमहरूले हज गर्छन् अर्थात् हाजीहरूले पनि त्यहाँ गएर अल्लाह तलाको बाटोमा कुर्बानी पनि दिन्छ खसीको जनावरको कुर्बानी पनि दिन्छ यही यादलाई ताजा गर्नको लागि कि इब्राहिम अलि सलामले आफ्नो छोरा इस्माइल अलि सलामको बलिदान दिनको लागि यो परीक्षामा उहाँ चाहिँ यो परीक्षामा कामयाब हुनुभयो त्यही यस सुन्नतलाई जिन्दा गर्नको लागि हाजीहरू पनि त्यहाँ कुर्बानी दिन्छन् र बाँकी मुसलमानहरू पनि आफ्नो आफ्नो घरमा यो महिनामा कुर्बानी गर्नुहुन्छ यो चाहिँ खास इब्राहिम अलि सलामको सुन्नत हो जो सुन्नतलाई मुसलमान संसारको मुसलमानहरू यस महिनामा जीवित राख्नुहुन्छ र यो हज त्यहीँबाट सुरु भएको हो इस्लाम धर्ममा हजलाई अनिवार्य गरेको छ जुन पनि मुस्लिम ज जसलाई यति त्योसँग सम्पत्ति छ कि त्यो त्यहाँको यात्रा गर्न सकोस् र त्यहाँबाट आएर आफ फेरि घर फर्किन सकोस् र त्यो यति अवधिमा त्यसको घरमा खाने पिउने यदि त्यसको सबै व्यवस्था पुगिहाल्छ भने यस्तो मुस्लिमहरूको लागि हज अनिवार्य गरेको छ जीवनमा कम्ती मा एकचोटि हज गर्नु यो हाम्रो लागि मुस्लिमहरूको लागि यो आवश्यक छ र यो अनिवार्य छ यो गर्नै पर्छ को के फाइदाहरू छ भने हजले एउटा मान्छेहरूको समानता देखाउँछ त्यहाँ गइसकेपछि हाजीहरू मध्ये धेरै ठुलो मान्छेहरू पनि हुन्छ त्यहाँ चाहिँ राजा पनि हुन्छ त्यस लाइनमा चाहिँ मन्त्री पनि हुन्छ त्यस लाइनमा चाहिँ सम्पत्तिवाला पनि हुन्छ र त्यस हज गर्नेहरूमा गरिब मान्छेहरू पनि र कमजोर पनि हुन्छ त्यसमा कालो पनि हुन्छ त्यसमा गोरो पनि हुन्छ त्यसमा अरबी पनि हुन्छ त्यसमा अरबी बाहेक अजमी पनि बाहिर सबै कन्ट्रिजहरूको मान्छेहरू हुन्छन् भनेपछि यो हजले यो शिक्षा दिन्छ कि हामी सबै मुसलमान चाहिँ बराबर छौँ अल्लाहको नजरमा कोही कसैभन्दा ठुलो छैन यदि कोही ठुलो छ भने त्यो अल्लाहबाट जुन डर्ने मान्छेहरू हुन्छ अल्लाहको जुन त्यो भय राख्नेहरू हुन्छ ईस भय त्यो चाहे अल्लाहको नजरमा ठुलो हुन्छ यो चाहिँ अल्लाह तले भनेको छ प्यारे नबी सल्लाह आउसल्म मोहम्मद सल्लाह आलसलमले आफ्नो आखरी हजमा र आफ्नो आखरी भाषणमा पनि उहाँले भन्नुभएको थियो कि सबै मुसलमानहरू बराबर छ कुनै कालोलाई कुनै गोरुमाथि कुनै राम्रो हुँदैन त्यसै गरी कुनै गोरो मान्छे कालो मान्छेभन्दा राम्रो हुँदैन त्यस्तै अरबी चाहिँ अजबी भन्दा बाहिरको मा मान्छेभन्दा राम्रो हुँदैन र रा बाहिरको मान्छे अरबीभन्दा राम्रो हुन सक्दैन यदि कसैलाई राम्रो हुन्छ भने चा त्यो ते चाहिँ त्यस्तो मान्छे राम्रो हुन्छ जो अल्लाह तलासित डर्नेवाला हुन्छ अल्लाह त्यसलाई अल्लाह तलाको भय आफ्नो हृदयमा राख्नेहरू हुन्छ भनेपछि यो हज हामीलाई यो शिक्षा दिन्छ कि यो हजमा हामी सबै मुस्लिमहरू बराबर छौँ र एकसाथ मिलेर सबैजना हजमा खाना कावाका तवाफ गर्छ परिक्रमा गर्छन् र सफा मरुवा पहाडमाथि चक्कर लगाउँछ अर्फातको मैदानमा तिनीहरूको त्यहाँ कयाम हुन्छ र त्यस्तै हजपछि आफ जनावरको बलिदान दिनुहुन्छ र यसरी हजको चाहिँ त्यो सबै प्रक्रियाहरू पुरा हुन्छ त्यस्तै हजको चाहिँ अर्को एउटा ठुलो यसको शिक्षा यो हो भने हजबाट हामीलाई बलिदान दिने एउटा हामी शिक्षा प्राप्त गर्छौँ के हजले हामीलाई अल्लाह तालाको बाटोमा बलिदान दिन आको लागी, पनी को लागिले पनि तयार रहनुपर्छ र अरूको लागि पनि हामी बलिदान दियौँ अरूको लागि पनि खर्च गरौँ भन्ने यो एउटा एउटा एहसास यो एउटा चाहिँ हाम्रो एउटा सबक चाहिँ यो हजले हामीलाई सिकाउँछ कि हामी जसरी अल्लाहको बाटोमा पैसा खर्च गरेर सबै कुराहरू मिलाएर त्यहाँ जान्छौँ त्यसै गरी हामी जहिले पनि आवश्यक परेपछि अल्लाहको बाटोमा हामी पैसा निकालेर गरिबलाई असहायहरूलाई र अरू मान्छेहरूलाई पनि हामी सहयोग गरौँ भनेर यो हजले हामीलाई सिकाउँछ र यो हामी यसबाट हामीलाई शिक्षा हामीलाई हामी प्राप्त हुन्छ त्यसै गरी यो हजबाट एउटा युनिटी पनि झल्किन्छ कि यस तर, जसरी हजमा लाखौँ मानिसहरू चालिस लाख पचास लाख मान्छेहरू पुरै संसारबाट आएर यो हजमा सबै मिलेर हजको प्रक्रियाहरू पुरा गर्नुहुन्छ त्यस्तै युनिटी त्यस्तै चाहिँ एकता यो हजले हामीलाई शिक्षा दिन्छ र यो हजको यो मेन शिक्षा हो कि यो हामी एकसाथ मिलेर एकता भएर हामीलाई कुनै पनि कार्य गर्नुपर्छ यदि मिलेर हामी कुनै कार्य गर्छौँ भने त्यो कार्य अवश्य नै सफल हुनेछ र हामीलाई त्यसमा सफलता मिल्नेछ भन्ने पनि यो हजको एउटा मूल शिक्षा हो यति भन्दै म आजको आफ्नो कुराहरू यहीँ समाप्त गरिरहेछु र सबैलाई म धन्यवाद व्यक्त गर्दा गर्न चाहन्छु र अल्लाह तलासित दुवा गर्छु कि अल्लाह तबारक तला हामी सबैलाई इस्लामलाई सम्झिन र कुरानलाई पढ्न र हजको बारेमा जान्न र हज गर्नेहरूको लागि हज गर्ने अल्लाह तला तौफिक अता गरुन् तौफिक प्रदान गरावा الحمد لله رب العالمين والسلام عليكم ورحمه الله وبركاته. لبيك اللهم لبيك، لبيك لا شريك لك لبيك، إن الحمد والنعمة لك والملك لا شريك لك.